स्विमिङ त च्यादरको भित्र छ भिडियो बनाइराखेको सृजना कहाँ छ त अनि अहिले एकछिन सुत्छ किनकि छ रुपिस काटेर 25 लाग्यो त्यस्तो गर्नुपर्ने रहेछ त्यस्तो त नहोस् ल नभन्नु होला त्यसमा हाल्दिनु दुईटा पेपर हुन्छ त्यहाँदेखि भिडियो गर्छु अब त्यसरी यो राखिदेऊ न यो चाहिँ राखिदेऊ न सिजनलाई पिरो नभएको चिली बनाउँदा मात्रै हो मैले बनाएको चिली यहाँ चाहिँ बहिनीहरूले बनाउँदैछ स्न्याक्सको लागि यहाँ चाहिँ दिदीले हेर्दैछ यो चाहिँ सुन्तले बनाएको चाउमिन हो सिलायो सबैजना गीत म्युजिक नभएर हो कि क्या हो झ्यालमुरी खाने बनायो बर्थडे गर्ल Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Bina. Happy birthday to you. May God bless you. Always to love. Happy birthday, dear Bina Subba. Happy birthday to you. अब Happy birthday to you. अब यो तिम्रो मनिकाजी हैन अन्तले इंग्लिश भन्दै एउटा गरेर सबै म खाइदिदिन एकछिन पर्छ है ल खाइदे बेलाला खाइदिनु अप्सरा बम्बे